त्यो ज्यादै दग्दीहरू भइराको छ त्यो एउटा त्यो बग्दी दग्दी नहोस् हामी माथि एउटा छुट्टै राज्य माथि भन्ने पनि एउटा हाम्रो एउटा कुरो छ र यो घरिघरि पल पल छुट छुटमा भइराको छ तल त्यो चाहिँ नहोस् बङ्गाल सरकारले चाहिँ यो प्रकारको नराम्रो काम नगरोस् सिक्किम सरकार अलग्गै बसेर आफ्नो राज्य शान्तिमयसँग चलाइरहेको छ यसमा कुनै प्रकारको नराम्रो कुरोहरू चाहिँ यहाँ हाम्रो मान्छेहरूलाई ड्राइभरहरूलाई गाडीहरूलाई लोड गर्नुमा तनाउ पार्नुमा यहाँबाट जाँदा बाहिर जानुपर्छ ट्रेनिङहरू त्यसमा पुरा असुविधा आउने कामहरू नहोस् भन्ने हाम्रो एउटा आह्वान छ दोस्रो कुरो दार्जिलिङको जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन एउटा संवैधानिक आन्दोलन छ त्यो संवैधानिक आन्दोलनमा हामी पनि दाजुभाइहरू हो गोर्खे दाजुभाइहरू हो हामी पनि त्यो संवैधानिक आन्दोलनको लागि हामी समर्थन जनाएको छौँ सिक्किम सरकारबाट पनि समर्थन जनाएको छ र त्यहाँनिर लगालग त्यहाँको जनतालाई गोली हानी मारेको हामीले समाचारमा पाइरहेको छौँ लगातार पाइरहेको छौँ भने हामी सहनै सक्दैनौँ सहनौ सक्दैनौँ हो कि होइन भन्नुहोस् लगातार यसरी गोलीकाण्ड भइरहन्छ भने र यस सन्दर्भमा केन्द्र सरकारले पनि दुई कुरा किन अहिलेसम्म बोल्नु सकेको छैन हामीलाई दुःख लागेको छ केन्द्र सरकार अब हामी केन्द्र सरकारकै हामी एउटा जनताहरू हौँ है र हामीलाई चाहिँ दुःख लागेको छ दार्जिलिङ विषयमा अहिलेसम्म शान्ति ल्याउनुमा किन चाहिँ उहाँहरूले चाहिँ चुपचाप बसिदिनु भएको छ केही न केही कुरो चाहिँ बोलिदिनु पर्ने जस्तो लाग्छ हामी केन्द्र सरकारलाई पनि यो विषयमा अनुरोध गर्छौँ आजको रेलीको मेसेज पनि हाम्रो त्यही हो झट्टै नै दार्जिलिङको समस्या समाधान गर्ने विचार केन्द्र सरकारले राखिदिनुपर्नेछ र अरू कुरो त कसै दाजुभाइहरूले भन्ने विचार छ त्यो तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ मेरो व्यक्तिगत मेरो विचारबाट चाहिँ यति नै भन्दै म यहाँहरूसँग बिदा लिन्छु धन्यवाद